हाम्रो च्यानल श्रवण काव्यमा यहाँहरूलाई स्वागत छ। हामी विगतका केही अङ्कहरूबाट सद्गुरु जीवन र दर्शन, जसलाई अनुभव पोखरेलले लेख्नु भएको छ, यहाँहरू समक्ष वाचन गरेर सुनाइरहेका छौँ। आज हामी यस पुस्तक अन्तर्गतको अर्को एउटा शीर्षक मन्त्र यहाँहरू समक्ष वाचन गरेर सुनाउँदैछौँ। एक दिन एक सिद्ध क्रियायोगी भगवान् शिव कहाँ गएर भने, तपाईँका भक्तहरूको जय शिव सम्भव सुन्दा सुन्दा हाम्रो कान पाकिसक्यो। तपाईँ आफू योगी भएर अरूले यस्तो अन्धविश्वासको पालना गरिरहेको कसरी हेर्न सक्नुहुन्छ? आफ्ना ऊर्जामाथि नियन्त्रण गरेर शरीर र मनमाथि स्वामित्व कायम गर्ने सतत चेष्टामा लागेका क्रियायोगीहरू भक्तलाई मूर्ख ठान्दछन्। ती क्रियायोगीको त्यस्तो प्रश्न सुनेर शिवले भने, तिमी आफै उक्त मन्त्रको प्रभावको परीक्षण किन गरी हेर्दैनौ? जाऊ, ऊ त्यहाँ घिस्रिरहेको किराको छेउमा गएर मन्त्र भन त, के हुँदो रहेछ? योगी शिवले भने, बमोजिम गर्न राजी भए। किराको छेउमा गएर उनले भने, शिव शम्भो, किरा ठाउँको ठाउँ ठहरै भयो। योगी चकित भए, यो कसरी भयो? शिवले उत्तर दिनुको सट्टा फेरि भने, जाऊ ऊ त्यो पुतलीको छेउमा गएर फेरि त्यही मन्त्र भनेर आऊ। यसपालि के हुने हो भन्ने कौतूहल हुँदा योगीले पुतलीसम्म गएर भने, शिव शम्भो, फेरि त्यही नै भयो। पुतली ठाउँको ठाउँ ठहरै भयो। योगीको आश्चर्यको सीमा नै रहेन। मनमा थोरै भय राखेर उनले शिवलाई भने, यो कस्तो आश्चर्य! तपाईँको नाममा त्यस्तो संहारक प्रभाव अब पुग्यो। म तपाईँको नाम अब एकपल्ट पनि नलिने। यो सुन्दासम्म पनि शिवको संयमित मुहारमा मुस्कान नै नाचिरहेको थियो। उनले योगीलाई फेरि भने, अब अन्तिमपल्ट जाऊ र त्यो परको नदीमा पानी पिइरहेको हरिणको कानमा पनि मेरो नामको मन्त्र भनेर आऊ। हेरिहालौँ न त, यसपालि चाहिँ केही फरक भइहाल्छ कि भनेर योगीले शिवले भने बमोजिम गरे। हरिण पनि अन्य जीव जै ठहरै भयो। अब भने योगी शिवको नाम कुनै पनि हालतमा नलिने भए। त्यसै बेला कसैले एउटा नवजात शिशु शिव कहाँ आशीर्वाद थाप्न लिएर गयो। शिवले मुस्कुराउँदै योगीलाई भने, यो बालकको कानमा पनि फेरि मन्त्र भन्छौ कि? योगीले भने, तपाईँको नामको प्रयोगको भयानकता पहिले नै देखिसकियो। म किरा पुतली र हरिणको मृत्युको जिम्मेवार त भइसकेँ, अनाखमा यो शिशुको मृत्यु पनि मेरो हातबाट भएको हेर्न चाहनुहुन्छ। यसपालि त झन् अचम्म भयो। योगीले त्यसो भनेको सुन्नसाथ नवजात शिशु आफै जुरुक्क उठेर उनलाई भन्यो, कृपा गरेर एकपल्ट अझै मेरो कल्याण गरिदिनुहोस्। कृपा गरेर एकपल्ट अझै मेरो कानमा शिवको नामको मन्त्र सुनाउनुहोस्। म पहिला किरा थिएँ, तपाईँले मन्त्र सुनाएपछि पुतलीको रूपमा मेरो जन्म भयो। तपाईँले मन्त्र सुनाउनु भएको पुतली पनि म नै थिएँ। तपाईँले मन्त्र सुनाइसकेपछि म हरिणको रूपमा जन्मिएँ। तपाईँले मन्त्र सुनाएपछि म त्यस जन्मबाट पनि मुक्त भएँ र मानव रूपमा जन्मिएँ। अब अन्तिमपल्ट एउटा कृपा गरिदिनुहोस्, म त्यसपछि जीवन मरणको चक्रबाट नै मुक्त हुन्छु र देवत्व प्राप्त गर्छु। चाँडै नै अर्को अङ्क लिएर उपस्थित हुने बाचा गर्दै म प्रस्तुता यहाँहरू समक्षबाट विदा हुन चाहन्छु। नमस्कार।